अहिले हामी आज यो एन्युटी च्याप्टर पढ्न सुरुवात गर्दैछौँ। एन्युटीमा सबभन्दा पहिला त एन्युटी भनेको के हो? त यो खास एन्युटी भनेको इन्स्टलमेन्ट एमाउन्ट हो। रेगुलर कन्स्टेन्ट एमाउन्ट चाहिँ पेमेन्ट गर्छ रेगुलर इन्टरभलमा भने हो, त्यसलाई के भन्छौँ? एन्युटी। के हो त? इन्स्टलमेन्ट पेमेन्ट। इन्स्टलमेन्ट भनेको कन्स्टेन्ट ड्युरेसनमा कन्स्टेन्ट एमाउन्ट पेमेन्ट गर्नुलाई इन्स्टलमेन्ट पेमेन्ट भनिन्छ। एन्युटी हामीले एन्युटी चाहिँ पे गर्छौँ। दुईवटा उद्देश्य हुन्छ एन्युटी पे गर्ने। एउटा त के भन्दाखेरि सेभिङ पर्पसको लागि, सेभिङको लागि रेगुलर कन्स्टेन्ट इन्टरभल पेमेन्ट गर्छौँ। पहिलो हो, त्यसलाई के भनिन्छ? र अर्को बी, दोस्रो चाहिँ लोन केसको लागि। एउटा भयो हाम्रो सेभिङ केसेज सेभिङ केसेजको प्रब्लम सल्भ गर्नको लागि एक थरीको, दोस्रो लोन केसेज। लोन केसेज। अब हेर्नुहोस्, सेभिङ केसेजको प्रब्लमलाई हामीले के भन्छौँ त भन्दाखेरि यस्तो प्रब्लमलाई हामीले भन्छौँ फ्युचर भ्यालु प्रब्लम। फ्युचर भ्याल्यु प्रब्लम्स भन्छौँ। फ्युचर भ्यालु प्रब्लम्स मिन्स हामीले इन्स्टलमेन्ट एमाउन्ट एकुमुलेट हुँदै जाँदा फाइनली इन फ्युचरमा हामीले लार्ज एमाउन्ट अफ मनी, टोटल सम अफ मनी रिसिभ गर्छौँ अथवा दिन्छौँ भन्ने, त्यस्तोलाई के भन्छौँ? फ्युचर भ्यालु। गिभ एन्ड टेक मनी हुन्छ कति बेला? लार्ज एमाउन्ट अफ इन्स्टलमेन्ट पछिको इन्स्टलमेन्टको रिजल्टले जुन एकुमुलेट भएको हुन्छ सम, त्यो टोटल एमाउन्ट गिभ एन्ड टेक गर्नुपर्दा त्यस्तो प्रब्लमलाई फ्युचर भ्यालु प्रब्लम भनिन्छ। जस्तै यस्तो एउटा इक्जाम्पल छ। जस्तै एउटा अकाउन्ट छ, कुनै कम्पनी छ, कम्पनीले के भन्यो, अफर गरेको छ 10% म इन्ट्रेस्ट दिन्छु। रेगुलर एमाउन्ट हामीले के गरेका छौँ? 10% इन्ट्रेस्ट दिने एउटा फन्डमा रेगुलर 15 इयर्सको लागि एनुअली हामीले 1-1 लाख डिपोजिट गरिरहेछौँ। 1-1 लाख डिपोजिट गरिरहेछौँ भने 15 टाइम्स इन्स्टलमेन्ट पेमेन्ट गऱ्यौँ। वर्षको एकचोटि भनेको 15 टाइम्स हामीले पेमेन्ट गऱ्यौँ। यसरी 15 टाइम्स पेमेन्ट गर्दा टोटल 15 लाख मात्र हुँदैन। 1-1 लाख गर्दा 15 लाख हुँदैन, त्योभन्दा धेरै बढी हुन्छ। किनभने 10% इन्ट्रेस्ट पनि थपिरहेछ हो। अब त्यो कति हुन्छ? एट द इन्ड अफ 15 इयर्स हामीले त प्रत्येक वर्ष 1-1 लाख डिपोजिट गर्दैछौँ। एट द इन्ड अफ 15 इयर्स कति एमाउन्ट हामीले रिसिभ गर्छौँ, यो क्यालकुलेसन हामीले फ्युचर भ्यालु प्रब्लम, यस्तो प्रब्लमलाई फ्युचर भ्यालु प्रब्लम भनिन्छ। र फ्युचर भ्यालु प्रब्लमबाट प्राप्त भएको फर्मुलाले यसको फ्युचरमा एकुमुलेटेड भ्यालु अथवा सम, टोटल सम जोडिएको भ्यालु प्राप्त गर्नको लागि यो फ्युचर भ्यालु प्रब्लम हो। र त्यो प्रब्लमबाट हामीले फर्मुला, यसबाट हामी फर्मुला लिन्छौँ र फर्मुलाले यो दिन्छ। अर्थात् यस्तो प्रब्लमलाई हामीले फ्युचर भ्यालु प्रब्लम भन्छौँ। हेर्नुहोस्, यसै गरी अर्को छ प्रेजेन्ट भ्यालु प्रब्लम। लोन केस भनेको प्रेजेन्ट भ्यालु प्रब्लम्स हो। यो प्रेजेन्ट भ्यालु प्रब्लम्स भनेको लोन केस, अर्थात् कुनै व्यक्तिसँग हामीले केही एमाउन्ट, लार्ज एमाउन्ट अफ मनी लोन लिएको छौँ अथवा कुनै अर्को व्यक्तिलाई हामीले लोन दिएको छौँ भनेको इनिसियली इन्स्टलमेन्ट सुरु हुनुभन्दा पहिला नै लार्ज एमाउन्ट अफ मनीको लेनदेन भइसकेको र त्यो लोन लार्ज एमाउन्ट अफ मनीको क्लियरिङ आउट गर्नको लागि, त्यो क्लियर गर्नको लागि इन्स्टलमेन्ट एमाउन्ट सञ्चालन भइरहेको छ भने त्यसलाई हामीले के भन्छौँ? प्रेजेन्ट भ्यालु प्रब्लम। अर्थात् पेन्सनको केस, लोन केस अथवा पेन्सन केस पनि यही हुन्छ। पेन्सन केसेस, पेन्सनहरूको केस पनि यही प्रेजेन्ट भ्यालु प्रब्लम नै भयो है। ल, प्रेजेन्ट भ्यालु प्रब्लम भए पनि, फ्युचर भ्यालु प्रब्लम भए पनि तपाईँको के हुन्छ भन्दाखेरि यो इन्स्टलमेन्ट एमाउन्ट पेमेन्ट गर्ने सिस्टममा डिपेन्ड गर्छ। हामीले मानौँ इन्स्टलमेन्ट दुई थरीले इन्स्टलमेन्ट एमाउन्ट पे गरिन्छ। एट द इन्ड अफ द पिरियड, एट द इन्ड अफ पिरियड, यसलाई रेगुलर एन्युटी भनिन्छ। यसलाई हामीले के भन्छौँ? रेगुलर एन्युटी, रेगुलर
एन्युटी भन्छौँ। रेगुलर एन्युटीमा के हुन्छ? पेमेन्ट एट द इन्ड। अर्को भन्छ एन्युटी ड्यू। एन्युटी ड्यू। यसै गरी यहाँ छ एउटा छ, यसमा पनि रेगुलर एन्युटी, रेगुलर एन्युटी, र अर्को छ एन्युटी ड्यू। एन्युटी ड्यू। एन्युटी ड्यू। ल, एउटा रेगुलर एन्युटी, एन्युटी ड्यू, रेगुलर एन्युटी, एन्युटी ड्यू। अब हेर्नुहोस्, रेगुलर एन्युटी भनेको, र अर्को पनि हुन्छ यसमा प्रेजेन्ट भ्यालु प्रब्लममा, अर्को तेस्रो हुन्छ एन्युटी पर्पेच्युटी। एन्युटी पर्पेच्युटी। ल हेर्नुहोस् त, एन्युटी पर्पेच्युटीमा यो तीनवटा भयो। अब 3 र 2 5वटा। यो सबैको मिनिङ म भन्छु। रेगुलर एन्युटी भनेको, रेगुलर एन्युटी मिन्स यसमा एन्युटी कति बेला पेमेन्ट गरिने गरिन्छ? इन्स्टलमेन्ट पेमेन्ट एट द इन्ड। इन्स्टलमेन्ट पेमेन्ट एट द इन्ड अफ द डिस्ट्रिब्युसन। दोस्रो छ अर्को एन्युटी ड्यू। एन्युटी ड्यू। एन्युटी ड्यूमा हेर्नुहोस् त, एन्युटी ड्यूमा इन्स्टलमेन्ट पेमेन्ट इन द बिगिनिङ अफ द इयर, बिगिनिङ अफ द पिरियड। इन्स्टलमेन्ट पेमेन्ट in the beginning of the distribution at the end of the period। distribution and period, installment period, त्यो टाइम पिरियड हुन्छ नि ड्युरेसन। यो के भयो? बिगिनिङ अफ द पिरियडको बिगिनिङमा जुन तोकिएको टाइम हुन्छ नि, त्यो टाइम पिरियडको बिगिनिङमा पेमेन्ट। र अर्को छ एन्युटी पर्पेच्युटी। र तेस्रो छ तपाईँको एन्युटी पर्पेच्युटी। तेस्रो छ एन्युटी पर्पेच्युटी। एन्युटी पर्पेच्युटीमा पेमेन्ट यहाँ हेर्नुहोस् त, पर्पेच्युटी भनेको फर एभर पेमेन्ट। इन्स्टलमेन्ट पेमेन्ट फर एभर। इन्स्टलमेन्ट पेमेन्ट फर एभर। फर एभर भनेको इन लार्ज नम्बर अफ टाइम्स, इन्फाइनाइटली टाइम्स चाहिँ फर एभर पेमेन्ट भन्नुको अर्थ सधैँ पेमेन्ट गरिराख्ने, इन्डै नहुने। नम्बर अफ इन्स्टलमेन्ट कतिवटा त? द्याट इज, यसको मिनिङ के? फर एभर पेमेन्ट भनेको नम्बर अफ इन्स्टलमेन्ट कति त? इन्फाइनाइट, इन्फिनिटीसम्म छ नम्बर अफ इन्स्टलमेन्ट, है त? भयो होइन? ल, अब यसपछि हेर्नुहोस्, यो भयो। अब हामी फर्स्टमा फ्युचर भ्यालु प्रब्लम सम्बन्धी हामी फ्युचर भ्यालु कसरी क्याल्कुलेसन गर्ने त्यसको बारेमा अब फर्मुला लेख्न गइरहेको छौँ। अहिले हामी फर्स्टमा फ्युचर भ्यालु प्रब्लमको फर्मुला लेख्न गइरहेको छौँ। फ्युचर भ्यालु प्रब्लम्स भनेपछि सेभिङ केस हो यो, सेभिङ केसेज। र फ्युचर भ्यालु प्रब्लमको लागि फ्युचर भ्यालु क्याल्कुलेसन गर्ने फर्मुला छ। 2 किसिमको हुन्छ। एउटा रेगुलरको लागि, त फर्स्टमा तपाईँले एन्युटी रेगुलरको लागि लेखौँ त। फर्स्टमा छ हाम्रो रेगुलर एन्युटी।
रेगुलर एन्युटी ल यसको फर्मुला लेख्नुहोस्। के छ? फ्युचर भ्यालु इक्वल्स टु पी बाई आई 1 प्लस आई को पावर n माइनस 1 फ्युचर भ्यालु भयो। यसै गरी अर्को छ प्रेजेन्ट भ्यालु। बीमा छ प्रेजेन्ट होइन, अब अर्को के छ? एन्युटी ड्यू। एन्युटी ड्यू भनेको बिगिनिङमा पेमेन्ट र एन्युटी ड्यूमा कति हुन्छ? फ्युचर भ्यालु क्याल्कुलेसन गर्नुपर्दा पी बाई आई 1 प्लस आई को पावर n माइनस 1, यहाँ 1 प्लस आईले मल्टिप्लाई गरिदिन्छु। हेर्नुहोस्, किनभने यो बिगिनिङमै पेमेन्ट गरिरहेको हुन्छ, त्यही भएर लास्टमा 1 महिनाको उसले इन्ट्रेस्ट चाहिँ थप पाउँछ, त्यही भएर 1 प्लस आईले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ, हो कि नै? अब यो वेयर आई पी भनेको एफभी भनेको फ्युचरमा रिसिभ गर्ने लार्ज अमाउन्ट अफ मनी, एकुमुलेटेड मनी आफ्टर। यो के हो? पी भनेको वेयर, पी भनेको इन्स्टलमेन्ट अमाउन्ट, इन्स्टलमेन्टको अमाउन्ट कति छ रुपिजमा त्यो। आई भनेको रेट अफ आर बाई 100, रेट अफ इन्ट्रेस्ट कति छ? इन्ट्रेस्ट। त्यसपछि एन भनेको नम्बर अफ इन्स्टलमेन्ट, र अब कुन बाँकी छ? आई भइसक्यो, आर भइसक्यो। अनि एफभी भनेको अमाउन्ट रिसिभ्ड अथवा टोटल नम्बर अफ एकुमुलेटेड, टोटल एकुमुलेटेड भनेको टोटल एडेड गरिएको अमाउन्ट, एकुमुलेटेड अमाउन्ट आफ्टर एन इन्स्टलमेन्ट कम्प्लिटेड। एन इन्स्टलमेन्ट कम्प्लिट भइसकेपछि जुन हामीले प्राप्त गर्छौँ भ्यालु, अथवा जति एमाउन्ट अकुमुलेटेड हुन्छ प्राप्त गर्छौँ र अथवा अरूलाई दिन्छौँ, त्यो एकुमुलेटेड भएको एमाउन्ट नै फ्युचर भ्यालु हो। र रेगुलर पेमेन्ट भनेको ड्युरेसनको इन्डमा पेमेन्ट गरिरहेछ भने यो फर्मुला प्रयोग गर्ने, रेगुलर तोकेकै हुन्छ। हामीले यदि तोकेको छैन भने रेगुलर नै बुझ्ने। एन्युटी ड्यू भनेको बिगिनिङ पेमेन्ट हो, बिगिनिङ पेमेन्ट भयो भने 1 प्लस आईले मल्टिप्लाई गरिदिने, त्यति हो, है त। यो भयो फ्युचर भ्यालु प्रब्लम सम्बन्धी हामीले यो फ्युचर भ्यालु सम्बन्धी फर्मुलाजहरू नोट गरिसक्यौँ। ल अब हेरौँ। अब अर्को लेख्न गइरहेको छ हामीले प्रेजेन्ट भ्यालु प्रब्लम। अब लेख्न गइरहेको छौँ प्रेजेन्ट भ्यालु प्रब्लम। प्रेजेन्ट भ्यालु प्रब्लम भनेको लोन केसेज। कुन केस भयो? लोन केसेज, है त। लोन केसेजमा एन्युटी, रेगुलर एन्युटी, यहाँ पनि रेगुलर एन्युटी हुन्छ, तर यो प्रेजेन्ट भ्यालु हो। यो प्रेजेन्ट भ्यालु भनेको बिगिनिङमै इन्स्टलमेन्ट सिस्टम सुरु हुनुभन्दा बिफोर लार्ज अमाउन्ट अफ मनी लिएको हुन्छ अथवा दिएको हुन्छ, बोरो गरेको हुन्छ अथवा लेन्ड गरेको हुन्छ, ठुलो एमाउन्ट। र त्यो एमाउन्टलाई क्लियरिङ आउट गर्नको लागि जुन हामीले इन्स्टलमेन्ट पेमेन्ट गर्छौँ त्यहाँ इन्ट्रेस्ट रेट पनि एड भइरहेको हुन्छ। र पिबी भनेको त्यो। यहाँनिर यसको फर्मुला हुन्छ रेगुलरमा यति, हेर्नुहोस्, पी बाई आई 1 माइनस 1 बाई 1 प्लस आई को पावर एन। यो यहाँ पनि सेम त्यही, पी बाई आई 1 माइनस 1 बाई 1 प्लस आई को पावर एन। ल यति हो फरक। र इन्स्टलमेन्ट त्यही भयो। अब यहाँ पिभी भनेको टोटल एकुमुलेटेड टोटल अमाउन्ट इन द भेरी बिगिनिङ, टोटल अमाउन्ट बोरो or lent initially, हैन। ल यो भयो प्रेजेन्ट भ्यालु। अब अर्को तेस्रो पनि छ, हेरौँ। तेस्रो छ एन्युटी पर्पेचुइटी। हजुर भन्नुहोस् त।
पिबी बाबु ल भयो पिबी। ल अब एन्युटी के अरे पर्पेच्युटी पर्पेच्युटीमा के हुन्छ एन कति इन्स्टलमेन्ट कति टाइम्स पेमेन्ट गर्ने भनेको छ इन्स्टलमेन्ट नम्बर अफ इन्स्टलमेन्ट कति यहाँ त इन्फिनिटी भनेपछि यहाँ इन्फिनिटी राख्दा कति भयो 1 + i को पावर इन्फिनिटी भनेको 1/इन्फिनिटी 0 यो त 0 नै भइदियो। त्यसो भए कति हुन्छ यसमा यो 0 भइदियो रेगुलरमा। त यो कति हुन्छ पिभी = p/i बस। यो कुन केसमा p/i हुन्छ रेगुलर केसमा। यदि एन्युटी पर्पेच्युटी ड्यूमा छ भने अब ड्यूमा त के हुनु यही नै हुन्छ p/i। बिगिनिङमा पेमेन्ट छ भने p/i 1 + i ले मल्टिप्लाई गरिदिनु त्यति त हो नि। ल मेन यही फर्मुला हो। अब यही यति फर्मुलाबाट हामीले पहिला फर्स्ट काम के गर्छौँ एन्युटीको प्रब्लम हो कि कम्पाउन्ड इन्ट्रेस्टको प्रब्लम हो पहिला छुट्याउँछौँ। कम्पाउन्ड इन्ट्रेस्ट र एन्युटीमा के फरक छ एन्युटीमा इन्स्टलमेन्ट कन्स्ट्यान्ट एमाउन्ट रेगुलर इन्टरभलमा पे गरेको कहीँ न कहीँ भनेकै हुन्छ। एन्युटी भनेको हुन्छ अथवा कन्स्ट्यान्ट एमाउन्ट प्रत्येक वर्ष अथवा प्रत्येक 6 महिनामा 10,000 पेमेन्ट गरेको छ 1 लाख पेमेन्ट गरेको यस्तो केही न केही दिएको हुन्छ रेगुलर इन्स्टलमेन्ट पेमेन्ट कतै न कतै दिएको हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा त्यस्तो रेगुलर पेमेन्ट हुँदैन 1 पेमेन्ट हुन्छ र त्यसको अमाउन्ट चाहिँ एउटा हुन्छ हो कि नै। त यसरी पहिला कम्पाउन्ड इन्ट्रेस्ट र एन्युटी छुट्याउने। दोस्रो त्यसरी छुट्याइसकेपछि त्यो एन्युटीको प्रब्लम थाहा भयो भने हामीले फेरि एन्युटीको प्रब्लममा अब प्रेजेन्ट भ्यालु प्रब्लम हो कि फ्युचर भ्यालु प्रब्लम हो छुट्याउने। लोन केस भए प्रेजेन्ट भ्यालु प्रब्लम, सेभिङको केसेस भए फ्युचर भ्यालु प्रब्लम हो। हामीले सेभिङ गरेर फ्युचरमा लार्ज एमाउन्ट अफ मनी पाउने जस्तो स्किम छ भने त्यो फ्युचर भ्यालु प्रब्लम हो कि नै। त यस्ता कुराहरू यो छुट्याएर अनि प्रेजेन्ट भ्यालु प्रब्लममा त्यसपछि हामीले के गर्छौँ प्रेजेन्ट भ्यालु अथवा फ्युचर भ्यालु छुट्याइसकेपछि रेगुलर एन्युटी हो कि एन्युटी ड्यू हो यी कुरा छुट्याउनुपर्छ र त्यसपछि त्यो अनुकूलले त्यो अनुसारले उपयुक्त फर्मुला सब क्यालकुलेसन गर्ने हो कि नै। उपयुक्त फर्मुला चुज गरेर सेलेक्सन गरेर क्यालकुलेट गर्ने यति काम हो। अब एक्सर्साइजको क्यालकुलेसन सुरु गर्न सक्छौँ। अब हामी एक्सर्साइज सल्युसन गर्न सक्छौँ। ल क्वेसन सेयर गरिरहेको छु म हेर्नुहोस्। ल हेर्नुहोस् त एक्सर्साइज 1C क्वेसन नम्बर 1 बाटै सुरु गरौँ। पहिला 1 कै हेरौँ 1 कै सल्युसन सुरुवात गरौँ त। एमाउन्ट अफ एन्युटी 27,000 एन्युटी वर्ड दिएपछि त्यतिकै थाहा भयो एन्युटीको प्रब्लम हो। एमाउन्ट अफ एन्युटी भनेको इन्स्टलमेन्ट हो। इन्स्टलमेन्ट 27,000 पेएबल छ एट द इन्ड अफ इयर प्रत्येक इयरको इन्डमा 27,000 पेमेन्ट गरिरहेछ। इच भनेपछि पक्कै पनि यो एन्युटीको प्रब्लम हो भन्ने कुरो त क्लियर भइसक्यो र रेगुलर हो इन्डमा पेमेन्ट गरेको छ त्यही भएर रेगुलर हो। एन पनि छ मनी इन्ट्रेस्ट पनि दिएको छ 6% पर एनम कम्पाउन्डेड एनुअली। हामीले अमाउन्ट क्यालकुलेसन गर्नुपर्ने छ भनेको फाइनली हामीले 20 वर्षपछि कति प्राप्त गर्छौँ हो त्यही क्यालकुलेसन गर्नु छ। हेर्नुहोस् त यो क्वेसन नम्बर 1 को सल्युसन हेर्नु त। क्वेसन नम्बर 1 अहिले हामी एक्सर्साइज 1C को सल्भ गर्न गइरहेछौँ। क्वेसन नम्बर 1 फाइन्ड द अमाउन्ट अफ एन्युटी कति छ गिभन P दिएको छ रुपिज 27,000 एन्ड नम्बर अफ इन्स्टलमेन्ट एनुअल इन्स्टलमेन्ट छ 20 वटा इन्स्टलमेन्ट प्रत्येक वर्ष एउटा इन्स्टलमेन्ट 20 इयर्सको लागि 20 इन्स्टलमेन्ट इक्वल्स टु एन्ड त्यसपछि इन्ट्रेस्ट रेट I R/100 6/100 0.06 कम्पाउन्डेड एनुअली छ। अब हामीलाई अमाउन्ट क्यालकुलेसन गर्नु छ फ्युचर भ्यालु क्यालकुलेसन गर्नु छ रेगुलर छ एट द इन्ड अफ पेमेन्ट छ। सो फ्युचर भ्यालुको फर्मुला त हामी सबैजनालाई थाहा छ के हुन्छ भन्दाखेरि सबभन्दा पहिला त 1 + i को पावर n क्यालकुलेसन गर्नु छ। त 1 + i को पावर n सुरुमै क्यालकुलेसन गरिदिउँ 1 + i भनेको 0.06 र त्यसको पावर n भनेको 20
1.06 को पावर 20 हुने भयो। अब यसको भ्यालु क्याल्कुलेसन गरौँ त छुट्टै क्याल्कुलेसन गरौँ त यसको भ्यालु लेट x भनेको 1.06 को पावर 20 टेकिङ लग अन बोथ साइड टेकिङ log on both sides we get taking log गर्दा log x equals to 20 times log 1.06 or log x equals to हेर्नुस् त 20 log 1.06 को भ्यालु भन्नुस् त क्याल्कुलेटर अथवा टेबलबाट तपाईहरुले भन्नुस् त 0.0253 ओके और log x मल्टिप्लाई गर्नुस् त 0.506 है यही हैन 0.506 ल अब 0.506 भयो ओके त्यसपछि हेर्नुस् x भनेको कति हुन्छ और x equals to anti-log 0.506 x भनेको anti-log 0.506 हैन 0.506 हुने भयो ओके अब एन्टिलग क्याल्कुलेसन गर्नुस् त x भनेको त 1.06 को पावर 20 हो एन्टिलग यसको भन्नुस् त 0.506 को एन्टिलग टेबल अथवा क्याल्कुलेटर प्रयोग गर्न सक्नुहुन्छ 3.20662 ल ल यो भयो यति भ्यालु त आयो अब हामी फ्युचर भ्यालुको फर्मुला नाउ अब हामी फ्युचर भ्यालुको फर्मुला लेखौँ फ्युचर भ्यालुको फर्मुला के छ ल अब हामीले के गर्छौँ यहाँ फ्युचर भ्यालुको फर्मुला लेख्छौँ फ्युचर भ्यालु इक्वल्स टु p by i 1 plus i पावर n minus 1 भ्यालु सब्स्टिट्युट गरौँ अब भ्यालु सब्स्टिट्युट गर्दा p को भ्यालु 27,000 upon i is 0.06 1 plus i भनेको 1 plus i को भ्यालु कति छ यो 1.06 को पावर 20 minus 1 ल अब यो 27,000 0.06 into यसको भ्यालु कति छ 1.06 को भ्यालु 3.2062 minus 1 अब मल्टिप्लाई गरौँ अब क्याल्कुलेसन गर्दा कति हुन्छ मल्टिप्लाई र क्याल्कुलेसन गर्दा 27,000 into 2.2062 divide 0.06 9990 ल यति आन्सर भयो रुपियाँ के 2 राख्नु पर्ने के एन्टिलगको टेबलबाट के छ टेबलबाट हो 4 वटा डिजिट लिएको छ हो एन्टिलग टेबलमा 4 वटा डिजिट मात्र हुन्छ ठीक भन्यो एन्टिलगमा त 4 वटा डिजिट हुन्छ नि त कति भयो भन त यहाँ ल मिल्छ यो क्याल्कुलेटरबाट गर्दा नि यो क्याल्कुलेटरबाट कति बेला गर्ने मल्टिपल चोइस क्वेसनमा क्याल्कुलेटरबाट गर्ने र लगको क्याल्कुलेसन गर्दा नि क्याल्कुलेटरले काम छ एन्टिलगमा अलिकति डेसिमलमा फरक पारिदिन्छ लास्ट डिजिटमा अथवा राउन्ड अफ गर्दा पनि भइगयो नि हामीले एन्टिलगबाट क्याल्कुलेसन गर्दा 4 वटा डिजिट मात्र लिने लग पनि डेसिमल पछि 4 वटा लिने भन्ने कुरो सम्झिराख्ने क्याल्कुलेटरबाट आएको रिजल्टबाट नै राउन्ड अफ गरेर लिन सक्छौँ
ल अनि यो बुकसँग म्याच गर्छ। तिमीले अघि एक्जाममा यसरी 6-2 नै लिएर गऱ्यो भने पनि रङ चाहिँ हुँदैन है। तर तिमीले मेन आधार चाहिँ क्याल्कुलेटर होइन कि टेबल हो। टेबल प्रयोग गर्यौँ भने भन्नु पर्यो। टेबल अलाउड छ। क्याल्कुलेटर त टेबल हेर्न झ्याउ अथवा गाह्रो लागेको अवस्था मात्र हो। सर्टकट टेक्निक मात्र सिकाइदिएको। तर एक्जाममा नियम त के त भन्दाखेरि हामीले टेबल युज गर्नु छ। क्वेसन नम्बर 1 हामीले कम्प्लिट गरिसकेको छौँ। ल अब हेर्नुहोस् त यसपछि यो हिसाबले अब हेर्नुहोस् त कुन कुन सल्युसन गर्न सक्नुहुन्छ तपाईँ। यो क्वेसन नम्बर 2 को हेर्नुहोस्। XYZ ब्याङ्क इन्ट्रेस्ट रेट 8%, रेट अफ इन्ट्रेस्ट 8% छ। कम्पाउन्डेड सेमी एनुअली, सेमी एनुअली छ भनेपछि यो कति भयो? 4% भयो। 6 महिनाको हिसाबले आधी रेटलाई आधी गर्छौँ। कम्पाउन्ड इन्ट्रेस्टमा पढिसकेको छौँ। सेमी एनुअली भन्दा रेटमा आधी, टाइममा डबल। त ठिक छ। त यो भयो 4%। यो प्रत्येक 6 महिनामा 25,000 इन्स्टलमेन्ट एभ्री इन्ड अफ 6 मन्थ पेमेन्ट गरेको छ भनेपछि इन्स्टलमेन्ट 15 वर्षमा कतिवटा इन्स्टलमेन्ट हुन्छ? 1 वर्षमा 2वटा, त 15 इयर्समा 30। त यनको भ्यालु तपाईँको यहाँ हो। यनको भ्यालु भयो 30। नम्बर अफ यन भनेको त नम्बर अफ इन्स्टलमेन्ट हो। 15 इयर्समा त 30वटा इन्स्टलमेन्ट हुन्छ। हेर्नुहोस् रेट आई चाहिँ तपाईँको कति भयो? यहाँ आई चाहिँ 0.04 हुने भयो हो कि R/100 हुन्छ नि, 0.04 हुने भयो। र यहाँ पी त यो दिएकै छ, यो पी हो, पी हो यो भनेपछि क्वेसन नम्बर 1 जस्तै हुने भयो। खालि कन्भर्सन मात्र यसमा एड गरिएको छ, थपिएको छ। यहाँ पनि हामीलाई फ्युचर भ्यालु नै क्याल्कुलेसन गर्नु छ। फ्युचर भ्यालु नै क्याल्कुलेसन गर्नु छ है त। ल यो भयो 2। अब त्यसै गरी तपाईँले क्वेसन नम्बर 3 को पनि हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 3 को हेर्नुहोस् त। A person deposit 55,000 in the bank each year. Each year भन्ने बित्तिकै एन्युटीको यो प्रब्लम हो। प्रत्येक वर्ष एकजनाले 55,000 रुपियाँ पेमेन्ट गरेको छ। which pay interest 11% per annum. 11% एनुअली फेरि 11% एनुअली पे गरेको छ है त। हाउ मच विल बी इन्ट्रेस्ट इन 16 इयर्स। त 16 इयर पछि उसको एमाउन्ट कति हुन्छ? त यो त क्वेसन नम्बर 1 जस्तै भयो। यो भयो पी अनि यो आई 11/100 भनेको 0.11 भयो। हाउ मच विल बी इन 16 इयर? त एन भनेको 16। क्वेसन नम्बर 1 जस्तै सकिन्छ। 3 को क्वेसन नम्बर 3 को सल्भ गर्न सक्छौँ है। ल त्यसपछि क्वेसन नम्बर 4 को अब हेरौँ। क्वेसन नम्बर 4 फाइन्ड द पीभी। पीभी को क्वेसन आयो, प्रेजेन्ट भ्यालु। एन्युटी कति छ? इन्स्टलमेन्ट पेमेन्ट कति? 23,500 पेएबल एट द इन्ड। इन्ड भनेको रेगुलर हो। इच 6 मन्थ भनेको सेमी एनुअली फर 18 इयर्स भनेपछि एन चाहिँ तपाईँको 36 भयो। अब किनभने प्रत्येक 6 महिनामा पे गरेको छ भने 18 इयर्समा 36वटा पेमेन्ट हुन्छ, 36 इन्स्टलमेन्ट। इन्ट्रेस्ट रेट 10% पर एनएम छ, तर 66 मन्थको पेमेन्ट गरेको छ, त्यही भएर 5% हुन्छ। कम्पाउन्डेड सेमी एनुअली भनेको छ। ल यो क्याल्कुलेसन गरौँ क्वेसन नम्बर 4 को है। यो पीभी छ, क्याल्कुलेसन गर्नुपर्ने। ल क्वेसन नम्बर यो 4 को हेर्नुहोस् त। क्वेसन नम्बर 4 मा फाइन्ड द पीभी। पीभी क्याल्कुलेसन गर्नु छ। इन्स्टलमेन्ट पेमेन्ट छ रुपिज 23,500 पेबल एट द इन्ड अफ 18 इयर्स। नम्बर अफ इन्स्टलमेन्ट 18 into 2 36। देन इन्ट्रेस्ट रेट आई भनेको R/2 into 100 किनभने सेमी एनुअली छ। सो 10/200 0.05 0.05। त्यसो भए अब फ्युचर भ्यालु क्याल्कुलेसन गर्नु छ। एफभी हामीलाई यो सिचुएसनमा क्याल्कुलेसन गर्नु छ। P/I 1 minus 1 plus यो 1 plus I को भ्यालु सुरुमै क्याल्कुलेसन गर्नु। हियर
1 plus I 1 plus I is 0.05 PV निकाल्ने हो PV हजुर भयो PV क्याल्कुलेसन गर्नु छ त 1 प्लस I को भनेपछि 1.05 को पावर 36 यसको भ्यालु हामीलाई चाहियो यसलाई x सपोज गरौँ लेट x भनेको 1.05 को पावर 36 taking log on both side taking log on both sides we get ल कति भयो भन्नुस् त log x equals to 36 into log 1.05 log 1.05 भयो ल or log x equals to 36 into log 1.05 को भ्यालु भन्नुस् त log 1.05 को भ्यालु 0.0212 मल्टिप्लाई गर्नुहोस् यो दुईटैको मल्टिप्लाई गर्नुहोस् जिरो पोइन्ट भन्नुस् त कति हुन्छ 0.32 ल अब एन्टिलग देयरफोर x भनेको एन्टिलग 0.7632 यो क्याल्कुलेसन गर्नुस् त एन्टिलग ठीक हाम्रो छोरा दिएन हजुर हजुर 5.79 797 ल ल भयो नाउ कति छ यो हेर्नुहोस् त त्यसपछि PV को फर्मुला P by I 1 minus 1 by 1 plus I को पावर n हो कि नहीं त P कति छ 23,500 I को भ्यालु 0.05 1 minus 1 by 5.797 ल क्याल्कुलेसन गर्नुहोस् त 23,500 upon 0.05 यसको भ्यालु डिभाइड गर्नुहोस् त कति आउँछ 1 upon गर्नुहोस् र मलाई भन्नुहोस् म क्याल्कुलेट गर्दिन्छु तपाईहरु नि गर्नुहोस् यो डिभाइड गर्नुहोस् त 1 divide 5.797 equals to 0.1725 हैन अब 1 minus 0.1725 into 2350 divide 0.05 कति हुन्छ रुपीज 388,925 कि हैन र 95 मिल्यो ल यसरी हामीले यो भन्नुको अर्थ यति लोन लिएको होला यसको मिनिङ के भयो 1 10 100,000 10 100 लाख 3,88,925 लोनको कसैले लिएको छ भने हामीले के गर्छौं 23,500 कति वर्षसम्म कतिवटा इन्स्टलमेन्ट 36 वटा इन्स्टलमेन्ट पेमेन्ट गरेपछि 6 महिनामा 36 वटा इन्स्टलमेन्ट पेमेन्ट गरेपछि 10% इन्ट्रेस्ट रेट दिएको छ एनुअली भने यो क्लियर आउट हुन्छ त बुझ्नुभयो सबैजनाले अब यसपछि हेर्नुस् त त्यसपछिको नेक्स्ट क्वेशन हेर्नु
नम्बर 4 त सल्युसन गरिसक्यौँ। नम्बर 5 को हेर्नुहोस् अब। क्वेसन नम्बर 5, अ पर्सन बाई हाउस फर व्हिच ही एग्री टु पे 35 लाख। एउटा घर किन्न गइरहेछ र अहिले चाहिँ 35 लाख तिर्न भनेको छ। 35 लाख तिर्छ। त्यसपछि एन्ड 15,000 एट द इन्ड अफ इच मन्थ। प्रत्येक महिना उसले 15,000 तिर्ने भनेको छ। कति वर्षसम्म? 10 वर्षसम्म तिर्ने भनेको छ। भनेपछि कतिवटा इन्स्टलमेन्ट पेमेन्ट भयो? 15,000 को कतिवटा इन्स्टलमेन्ट हुने भयो यहाँ? 15,000 को 120 वटा। किनभने एक वर्षमा 1 इयरमा 12 टाइम्स उसले पेमेन्ट गर्छ 15,000 को एमाउन्ट। इफ द मनी इज वर्थ 12% पर एनम मन्थली, पर एनम छ तर मन्थली पेमेन्ट गरेको छ। क्यास प्राइस कति छ होला यो के अरे त्यो घरको भन्ने क्यालकुलेसन गर्नु छ। यो पनि हेरौँ। क्वेसन नम्बर 5 पनि हेरौँ। ल क्वेसन नम्बर 5 को सल्युसन हेरौँ त। ल हेर्नुहोस् त नम्बर 5, सल्युसन। क्वेसन नम्बर 5 मा सल्युसनमा हेर्नुहोस् त। अ पर्सन बाई हाउस फर विच ही एग्री टु पे। यसलाई भन्छ क्यास डाउन। किन्ने बेलामा जुन पेमेन्ट गरिदिन्छौँ नि, रेट त्यति हुँदैन तर डिपोजिट गरिदिन्छौँ, उसलाई चाहिँ पेमेन्ट गरिदिन्छौँ, त्यसलाई भन्छ क्यास डाउन। त क्यास डाउन कति छ? क्यास डाउन रुपिज 35 लाख रुपिज क्यास डाउन गर्यो न अहिले। अनि इन्स्टलमेन्ट एमाउन्ट कति छ? पी 15,000 प्रत्येक महिनामा एट द इन्ड अफ इच मन्थ 10 इयर्ससम्म। त एन भनेको 10 इन्टु 12 120। इफ मनी इज वर्थ 12%, आई भनेको आर बाई 12 इन्टु 100, 12 पर मन्थली छ, सो 1200। त 12 बाई 12 इन्टु 100 मिन्स 0.01। क्यास प्राइस क्यालकुलेसन गर्नु छ। क्यास प्राइस त एउटा म रफमा भन्छु यो क्यास प्राइसको बारेमा। क्यास प्राइस के हो त भन्दाखेरि, क्यास प्राइस भनेको क्यास डाउन भनेको तिरिसकेको मूल्य प्लस पिभी तिर्नुपर्ने भ्यालु। क्यास प्राइस भनेको क्यास डाउन भनेको तिरिसकेको भ्यालु, पिभी भनेको तिर्न बाँकी लोन एमाउन्ट। तिर्न बाँकी भनेको लोन एमाउन्ट, तिर्न बाँकी भनेको लोन एमाउन्ट। है त। ल अब हेर्नुहोस्, पिभी त क्यास डाउन त दिएकै छ हैन? क्यास डाउन दिएकै छ। के क्यालकुलेसन गर्नु छ? क्यास प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नु छ। क्यास डाउन प्लस प्रेजेन्ट भ्यालु गर्दा क्यास प्राइस हुन्छ। ल हेर्नुहोस्, प्रेजेन्ट भ्यालु पिभी भनेको पी बाई आई 1 माइनस 1 बाई 1 प्लस आई को पावर एन, और पी को भ्यालु 15,000, आई को भ्यालु 0.01, 1 माइनस 1 बाई 1 प्लस आई को पावर एन। भनेपछि पहिला त 1 प्लस आई को पावर एन क्यालकुलेसन गरौँ। ल सबभन्दा पहिला त हामीले के गर्ने गरेका थियौँ? 1 प्लस आई को पावर एन क्यालकुलेसन गर्ने गरेका थियौँ। 1 प्लस 0.01 को पावर एन, एन भनेको 120, 1.01 को पावर 120। ल लेट x equals to 1.01 को पावर 120, taking log on both side, taking log on both sides, we get
log x 120 into log 1.01 है त ल अब और log x 120 log 1.01 को भ्यालु भन्नुस् त log 1.01 को भ्यालु 0.0043 भयो। अब मल्टिप्लाई गरिदिउँ और log x इक्वल्स टु मल्टिप्लाई गर्नुस् त 0.516 0.516 और x इक्वल्स टु एंटी लॉग 0.516 ल भन्नुस् त x को भ्यालु 1.01 को पावर 120 इक्वल्स टु 3.280 चारवटा डिजिट मात्र भन्ने 3.281 एन्टी लगको चारवटा डिजिट भन्ने हैन र टेबलमा हेर्नुस् त लग टेबलमा 3.3 त्यही नि यही नै हुन्छ राउन्ड अफ गर्दा यदि क्याल्कुलेटरबाट गरिरहेको छ भने चारवटा डिजिट लिएर राउन्ड अफ गरिदिने ल अब नाउ अब पिभी क्याल्कुलेसन गरौँ पिभी को फर्मुला हामीलाई थाहा छ पिभी को फर्मुला के हो त पिभी इक्वल्स टु पी बाई आई 1 माइनस 1 बाई 1 प्लस आई को पावर एन अब यसपछि और पिभी इक्वल्स टु पिभी इक्वल्स टु पी पी भनेको 15,000 आई भनेको 0.01 1 माइनस 1 बाई 1.01 को भ्यालु 1.01 को पावर 120 र यो कति भयो 15 तीनवटा 0 दुईटा 0 1 माइनस 1 बाई कति छ 3.281 भयो ल क्याल्कुलेसन गर्नुस् और पिभी इक्वल्स टु 1 माइनस डिवाइड गरौँ अब डिवाइड गरौँ 0.3048 और पिभी इक्वल्स टु घटाउनुस् त 0.6952 क्याल्कुलेसन गर्नुस् 10,42,800 ल यति पिभी भयो तर अब क्याश प्राइसको हिसाब गरौँ क्याश प्राइसको हिसाब गरौँ ल त क्याश प्राइस इक्वल्स टु क्याश डाउन प्लस प्रेजेन्ट भ्यालु क्याश प्राइस कति छ क्याश प्राइस भयो तपाईँ कति भनेको थियो क्याश प्राइस 35 लाख लेखेको गिभेन छ प्लस प्रेजेन्ट भ्यालु यो 10,42,800 क्याल्कुलेसन गर्नुस् त 45,42,800 ल यो भयो यसरी चाहिँ हामीले
घरको क्यास प्राइस यसरी क्याल्कुलेट गर्छौँ। भनेपछि सधैँ याद राख्ने क्यास प्राइस भनेको क्यास डाउन प्लस पिभी। है त कहिलेकाहीँ के हुन्छ यो क्यास प्राइस दिएको हुन्छ, क्यास डाउन पनि दिएको छ, पिभी क्याल्कुलेसन गर्न सक्छौँ यो दुइटैलाई घटाएर। यसरी हामीले कम्प्युट गर्न सक्छौँ हेर्नुहोस्। ल अर्को क्वेसन एउटा अर्को क्वेसन नम्बर अब नेक्स्ट हेर्नुहोस्, नेक्स्ट क्वेसन नम्बर हेर्नुहोस् त। क्वेसन नम्बर 6 को फर इनिशियल डिपोजिट अफ 7 लाख इनिशियल डिपोजिट अफ 7 लाख नेसनलाइज बैंक एस्योर टु पे। यदि तपाईँले के भनेको छ 7 लाख यदि तपाईँले नेसनलाइज ब्याङ्कमा डिपोजिट गरिदिनु भयो भने एकाउन्ट एस्योर टु पे उसले ब्याङ्कले के दिन्छ 11,500 पर मन्थ पेमेन्ट गरिदिन्छ। 7 वर्षसम्म प्रत्येक महिना पेमेन्ट गरिदिन्छ। एउटा यो अफर आएको छ नेसनलाइज ब्याङ्कले चाहिँ त्यो भनेको छ 7 लाख रुपियाँ डिपोजिट गर त्यसको बापत म 11,500 पर मन्थ 7 वर्षसम्म पेमेन्ट गर्छु भनेको छ। इफ रेट अफ इन्ट्रेस्ट त्यो ब्याङ्कको 12% पर एनम छ, कम्पाउन्डेड मन्थली गर्नु छ। इज इट एट्र्याक्टिभ प्रपोजल? के एट्र्याक्टिभ प्रपोजल हो त 7 लाख दिएर त्यसरी लिनु कि के गर्ने त्यो प्रपोजल हो त? त्यो 7 लाख दिएर 11,500 पर मन्थ प्राप्त गर्नु 7 वर्षसम्म 7 लाख दिनुपर्ने हुन्छ या 8 लाखमा यति यो अफर पाउँछौँ। उसले के भनेको छ म अलि डिटेलमा भनिदिन्छु तपाईँलाई। क्वेसनले भनेको छ यसरी मेट्दिउँ है त यो क्वेसन नम्बर 6 को सोल्युसन हेर्नुहोस् त के भनेको छ उसले। इम्पोर्टेन्ट क्वेसन छ है। उसले के भनेको छ म चाहिँ उसले के भनेको छ 11,500 पर मन्थ दिन्छु। पर मन्थ दिन्छौँ हामी ब्याङ्कले भनेको छ कति वर्षसम्म 7 वर्षसम्म। 7 वर्ष भनेको कति टाइम्स इन्स्टलमेन्ट गर्छ, कति टाइम्स दिन्छ इन्स्टलमेन्ट कतिवटा भयो 84 वटा 84 टाइम्स पर मन्थ म 11,500 दिन्छु र अकाउन्टको मेरो इन्ट्रेस्ट रेट छ 12%। 12% भनेको कम्पाउन्डेड मन्थली गर्दा 1% भइदिन्छ। त अब यसको बापत उसले के कति मागिरहेछ, यसको बापत उसले के मागिरहेछ, कति डिपोजिट गर्न भनिरहेछ 7 लाख डिपोजिट गर्न भनिरहेछ। यो 7 लाख डिपोजिट गरेर यो अफर दिएको छ उसले। क्वेसन सोधेको छ यसरी जुन अफर दिएको छ त्यो एट्र्याक्टिभ हो या होइन भन्ने हामीले आन्सर दिनुपर्ने। त अब हामी के गर्छौँ नेसनलाइज ब्याङ्कमा होइन कुनै अन्तै ब्याङ्कमा यदि हामीलाई 11,500 रुपियाँ पर मन्थ पाउनु छ, आफै झिक्नु छ, यो स्किममा जानु छैन, आफैले मलाई हरेक महिना 11,500 त्यो अकाउन्टबाट झिक्दै जान्छौँ। 84 चोटि 84 मन्थ यदि झिक्यौँ र इन्ट्रेस्ट रेट त्यो ब्याङ्कमा पनि 1% छ मन्थली अथवा 12% एनुअली छ भने मलाई कति डिपोजिट गर्दा हुन्छ भन्ने हिसाब गरौँ त पहिला। यदि त्यो हिसाब अर्को ब्याङ्कमा डिपोजिट गर्ने त्यो हिसाब चाहिँ 7 लाखभन्दा बढी भइरहेछ अनि हामी यो अफर प्राप्त गरिरहेछौँ भने यो उसले दिएको अफर एट्र्याक्टिभ हो या यो त पिभी हो नि त, पिभी हो यो। पिभी यदि इनिसियल डिपोजिट भनेको पिभी त्यसको बापत इन्स्टलमेन्ट पाउनु भनेको पिभी यदि 7 लाखभन्दा बढी भइरहेछ आन्सर भने हाम्रो यसको मिनिङ के हुन्छ 7 लाखभन्दा बढी पे गरेर यो प्राप्त गर्न सक्छौँ अरू ब्याङ्कमा भने यो ब्याङ्कले 7 लाख मात्र पेमेन्ट दिएर हामीलाई यो अफर दिएको छ भने यो एट्र्याक्टिभ भयो। अब कथम कदाचित मानौ यो प्राप्त गर्नको लागि पिभीको भ्यालु 7 लाखभन्दा कम आयो भने के भन्ने 7 लाखभन्दा कममा अन्तै ब्याङ्कमा यो पाइरहेको छु भने यो किन 7 लाख यसलाई दिइराख्ने एट्र्याक्टिभ भएन। अर्थात् पिभीबाट हामीले डिसिजन गर्न सक्छौँ पिभीको भ्यालु 7 लाखभन्दा बढी आए प्रपोजल यो 7 लाख तिरेर यो प्राप्त गर्नु भनेको एट्र्याक्टिभ हो उसको प्रपोजल। यदि पिभीको भ्यालु 7 लाखभन्दा कम आउँछ यसको मिनिङ के हुन्छ पिभी 7 लाखभन्दा कममै यो प्राप्त गर्न सकिन्छ भन्ने भयो, त्यही भएर यो एट्र्याक्टिभ प्रपोजल हुन्न। अर्थात् हामीले ओभरअलमा यसमा पिभी क्याल्कुलेसन गर्ने र पिभी क्याल्कुलेसन गर्दा आन्सर क्याल्कुलेट गर्ने त्यो 7 लाखभन्दा कम हुन्छ या बढी हुन्छ हेर्ने है। पिभी यसको आन्सर बुकमा कति छ भन त पिभीको आन्सर 6 नम्बरको 7 लाखभन्दा बढी छ या कम छ हेर त पिभी के
नो भनेको एट्र्याक्टिभ छैन। यसको मिनिङ पक्कै पनि पिभी चाहिँ कति हुन्छ 7 लाख भन्दा कम आएको होला। अर्थात् 7 लाख भन्दा कममै यो अफर जुन छ नि 11,500 पर मन्थ दिने अफर, त्यो चाहिँ 7 लाख भन्दा कममै अन्त अर्को ब्याङ्कमा सेम इन्ट्रेस्ट रेटमा दिइरहेछ। यो ब्याङ्कको 7 लाख डिपोजिट किन गर्ने हामी? यो एट्र्याक्टिभ प्रपोजल हुँदै भएन। बुझ्यो? लजिक बुझ्यो कि सल्भ गरिदिनु पर्छ? ल यो गरौँ ल। के भन्यौ? पहिला यसो गरौँ हेरौँ। पहिला त हामीले सिधै के गरौँ भन्दाखेरि पी लेखौँ, पहिला प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गरौँ। अरू केही होइन, सिधै प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गरौँ। पी पर मन्थ यो भयो। त्यसपछि एन कति भयो? 7 × 12 84 मन्थ्स। रेट अफ इन्ट्रेस्ट आई चाहिँ 12 पर मन्थली छ, सो 12/1200 R/1200 भनेपछि 12/12 × 100 0.01 ल। पिएनआई अनि त्यसपछि ल यति हो। अनि 1 + i को पावर n 1 + 0.01 को पावर 84 1.01 को पावर 84 लेट यक्स भनेको 1.01 को पावर 84 टेकिङ लग अन बोथ साइड, टेकिङ log on both sides we get log x equals to 84 into log 1.01 log 1.01 कति हुन्छ? 0.0043 अब मल्टिप्लाई गरौँ त। log x 84 into 0.0043 3612। अब x भनेको एन्टी लग 0.3612 ल एन्टी लग क्याल्कुलेसन गर्नुहोस् त। .297 भयो। देयरफोर यो 1.01 को पावर 84 ठिक छ। अब नाउ अब हामीले यो प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गरौँ। PV इक्वल्स टु P/i 1 - 1/1 + i को पावर n और PV इक्वल्स टु P को भ्यालु 11,500 अपन i को भ्यालु 0.01 1 - 1/1.01 को पावर 84 11,500 अपन 0.01 1 - 1 यसको भ्यालु 2.297 कति हुन्छ? 11,500 0.01 1 - यसको डिभाइड गर्नुहोस् त। 1 / 2.297 0.4353 गरिदिनु। 5 छ नि त, 5 3 नै गर्ने। ल अब क्याल्कुलेसन गर्नुहोस् न कति आउँछ। फाइनलको पिभीको भ्यालु कति? 6,49,405 आउँछ हैन? 5। अब हेर्नुहोस् त यसको मिनिङ के भयो? हामीले यति इन्भेस्ट गरेर यो हामीले प्राप्त गर्न सक्छौँ। यो उसले अनि ब्याङ्कले के भनेको छ? 7 लाख पेमेन्ट गर्न। त त्यो ब्याङ्कले भनेको कुरो एट्र्याक्टिभ हुने भयो कि भएन अब?
हामीले भएन भनेपछि यति मात्र पेमेन्ट हामीले डिपोजिट गरेर यति कसैलाई दिन्छौँ, यही रेटमा दिन्छौँ भने हामी यसरी प्राप्त गरिहाल्छौँ नि। भनेपछि किन ब्याङ्कलाई 7 लाख रुपियाँ दिने? भनेपछि त्यो ब्याङ्कको प्रपोजल इज नट एट्र्याक्टिभ। अब यही कुरा लेखिदिउँ यहाँ। के लेखिदिने भन्दाखेरि PV equals to rupees 6,49,405, which is less than rupees 7 lakh. So the bank's proposal is not attractive. यस्ता क्वेसन्सहरू हामीले सल्भ गर्न सक्छौँ। अब हेर्नुहोस् यतिसम्म त लेख्यौँ हामीले गऱ्यौँ। अब यो हिसाबले होइन यो आफैले लजिक लाउने। मैले के भने भन्दाखेरि मैले के भने तिमीलाई मलाई एमाउन्ट देऊ 7 लाख रुपियाँ देऊ, अहिले देऊ। त्यो त प्रेजेन्ट भ्यालु हो नि। अहिले देऊ लार्ज एमाउन्ट भनेको प्रेजेन्ट भ्यालु हो। त्यसको बापत म प्रत्येक महिनामा त्यो लोन बापत मैले लिएको बापत तिमीलाई प्रत्येक महिनामा म 11,500 पे गर्छु। त लोन लिएको बापत पे गर्छु नि। त लोन लिएको केस भयो कि भएन? हो। त्यो लोन 7 लाख लिँदा 7 लाख दिँदा यति प्राप्त गर्ने हो, त्योभन्दा कमै दिँदा यो प्राप्त गर्ने हो भने होइन त यो लोन केस भयो कि भएन? बुझेको बुझेन? इनिसियल डिपोजिट अफ 7 लाख भनेको छ नि, भनेको सुरुमा यति पे। इनिसियल डिपोजिट भनेकै प्रेजेन्ट भ्यालु प्रब्लम हो। ल अब हामी नेक्स्ट क्वेसन हेरौँ। अब कुन क्वेसन्सहरू सल्भ गर्न सक्छौँ हेर्नुहोस् त। If 10,500 is deposited at the end of every 3 months in the bank account, paying 15,000, paying 15% per annum compounded quarterly, how much will be bank after? यो पनि प्रेजेन्ट भ्यालु प्रब्लम भयो। यो पी हो। पी 3 month भनेपछि एट द एन्ड अफ एभ्री 3 month भनेपछि वर्षको क्वार्टरली भयो। क्वार्टरलीमा कम्पाउन्डेड क्वार्टरली हो भनेपछि यसलाई 15 आरलाई 400ले डिभाइड गर्ने आई आउँछ। र 20 इयर्स भनेको कतिवटा क्वार्टर भयो? 80वटा क्वार्टर भयो। 20 into 4 80 क्वार्टर भयो। र एफभी क्यालकुलेसन गर्ने सकिन्छ। यसै गरी क्वेसन नम्बर 8 मा पनि हेर्नुहोस्। कम्पाउन्डेड एनुअली छ। हाउ मच सुड बी डिपोजिट इन इच पी क्यालकुलेसन गर्नु छ। अब इन्स्टलमेन्ट पेमेन्ट पी हामीलाई कति इन्स्टलमेन्ट तय गर्ने? टोटल एकुमुलेट कति छ? यो फ्युचर भ्यालु छ, एफभी छ। उल्टो भयो है त, एफभी छ यो। एफभी छ यो। अनि एन भयो 12, आई भयो यो। भनेपछि पी क्यालकुलेसन गर्न सकिहाल्छु। एफभी दिएको छ, हो कि नि? फर्मुलामा प्रयोग। 7 नम्बरमा त पी यहाँ दिएकै छ। क्वार्टरली छ। 3 मन्थ्समा क्वार्टरली पेमेन्ट भनेको क्वार्टरलीमा के गर्ने? आरलाई कतिले डिभाइड गर्ने? 4 into 100ले 4 into 100 होइन, तल डिभाइड गर्ने। र 20 वर्ष भनेको कतिवटा क्वार्टर हुने भयो? 80वटा क्वार्टर, 80 क्वार्टर। त एन भनेको 80 भयो। अनि हाउ मच विल बी भनेको छ, कति हुन्छ 20 वर्षपछि? यो त फ्युचर भ्यालु प्रब्लम हो। फ्युचरमा हामीले कति प्राप्त गर्छौँ? 8 नम्बरको पनि भनिसक्यो। हजुर, प्रेजेन्ट भनेको थिएँ होइन, फ्युचर भ्यालु। ल अब हेर्नुहोस् 9 नम्बरमा प्रेजेन्ट भ्यालु पर्पेच्युटी भनेको छ। पर्पेच्युटी त यो त आई भयो, आई। अनि पी यो हो। हामीलाई पिभी क्यालकुलेसन गर्ने, होइन प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने। त पिभीको फर्मुला थाहा छ, पी बाई आई, पी डिभाइड बाई आई, पी डिभाइड बाई आई। ल अब हेर्नुहोस् 10 नम्बरको। अ कम्पनी बोरो लोन on the condition to repay it with interest, compound interest 6% per annum by annual installment 1,50,000 each. कम्पनीले
कम्पनी लोन लिन्छ यति रुपियाँ लोन लियो है। अन द कन्डिसन टु रिपे इट विथ कम्पाउन्ड इन्ट्रेस्ट 6% कम्पाउन्ड इन्ट्रेस्ट, एनुअल इन्स्टलमेन्ट यति। इन हाउ मेनी इयर्स इट विल पेड अफ, कति वर्षमा कम्प्लिट हुन्छ त यहाँ एनको क्यालकुलेसन गर्नु छ। यो पिभी हो, लोन लिएको अमाउन्ट पिभी हो, 4 लाख रुपियाँ लोन लिएको छ, त्यसलाई क्लियरिङ आउट गर्नको लागि 1.5 लाख रुपियाँ दिइरहेछ प्रत्येक वर्ष, इन्ट्रेस्ट रेट 6% छ। एन क्यालकुलेसन गरौँ, यो पनि एन सकिन्छ होला है। ल 10 त्यसै गरी 11 12 13 यो कतिसम्म सकिन्छ यो ट्राई गर्नु है त, क्यालकुलेसन गर्नु ट्राई गर्ने। नेक्स्ट क्लासमा अब कुन कुन डिफिकल्ट भयो त्यसको डिस्कस गर्छौँ र सल्युसन गर्छौँ। हस् त आजको लागि यही क्लास इन्ड गरौँ।